कालो सूर्य भारत जंगम का साथ। नमस्कार, कार्यक्रम कालो सूर्यमा यहाँहरुलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरु, कार्यक्रम कालो सूर्य तपाईले यो टेलिभिजनमा प्रत्येक शनिबार र मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म हाम्रा नियमित अतिथि योग पुरुष, वरिष्ठ राजनीतिक विश्लेषक, अग्रज पत्रकार, कानूनका जानकार भरत जंगमको साथमा हेर्दै र सुन्दै आइराख्नु भएको छ। विशेष गरी यो कार्यक्रममा हामी नेपालको राजनीति, अर्थनीति, विश्व परिवेशभित्र घटिरहेका विभिन्न घटनाक्रमलाई सूक्ष्म रूपले अन्वेषण, विश्लेषण र छलफल गर्दै आइरहेका छौँ। त्यसो त राजनीतिका विभिन्न दाउपेजहरू यो साताभरि नै चलिरहे, त्यसमा पनि मूल विषय सुरुदेखि नै आइरहेको सुन प्रकरणले तपाईँ हाम्रो जनजीवनलाई समेत प्रभावित पारिरहेको छ। कहिले यो तथ्याङ्क आइरहेको छ भने कहिले त्यो तथ्याङ्क आइरहेको छ, कहिले यसलाई दोषी देखाइएको छ भने कहिले अर्कोलाई दोषी देखाइएको छ। सत्ता पक्ष र प्रतिपक्षको जुवारी चलिरहँदाखेरि यति बेला भने केही प्रमाण, केही तथ्य, केही सूचना, केही जानकारी, केही प्रतिवेदनहरू सत्ता पक्षकै नेताहरूको पोल्टामा परेको देखिन्छ। विशेष गरी कृष्णबहादुर महरा जुन सुन प्रकरणमा जोडिएका छन्, नन्दकिशोर पुनदेखि लिएर वर्षमान पुनसम्मका जुन लिङ्कहरू देखिएका छन्, त्यसले सत्ताधारी नेताहरू नै सुन प्रकरण अथवा यसको जालसाजमा संलग्न रहेको देखिन्छ। कृष्णबहादुर महरा र उनका छोरा राहुल महरालाई महराले चिनिया व्यापारीसँग 265 पटक टेलिफोनमा सम्पर्क, टेलिफोनबाट चिनिया व्यापारीसँग सम्पर्क गरेको एउटा रिपोर्ट सार्वजनिक भएको छ। त्यसो त इलेक्ट्रिक चुरोटमा लुकाएर ल्याइएको 9 किलो सुन प्रकरणमा पनि एउटा महराकै काहीँ न काहीँ संलग्न रहेको बताइएको छ। यति बेला कृष्णबहादुर महराका छोरा राहुल महरा चाहिँ प्रहरीको कस्टडीमा रहेका छन्, अनुसन्धान भइरहेको छ। 5 दिन उनलाई थप अनुसन्धान गर्नका लागि अदालतले चाहिँ थुनामा राख्न आदेश दिएको छ। अब जति बेला गृहमन्त्री नारायण काजी आएका थिए, यस्तो लागिरहेको थियो कि जरा जरामा पुगेर कारवाही गर्छन् भन्ने चाहिँ अपेक्षा गरिएको थियो। प्रचण्ड सरकारले सुशासनको एउटा चाहिँ माइकमा फुकिरहेको आवाज र आवाज हुन्थ्यो। अहिले उनीहरूकै पार्टीका नेताहरू एकपछि अर्को आउन थाले पछाडि सुशासन पक्राउ अथवा चाहिँ त्यो पछाडिको चाहिँ उनीहरूले लिने कस्तो खालको कदम लिन्छन् भन्ने विषयमा मानिसहरूले हेरिरहेका छन्, बुझिरहेका छन्। आज यिनै सेरोफेरोमा रहेर हाम्रा अतिथिसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका अतिथि भरत सरलाई स्वागत गर्नु। सर, स्वागत छ। हजुर, धन्यवाद। अब सर, अब यो एउटा अम्ला चोरपट्टि देखाउँदाखेरि चारवटा अम्ला आफैपट्टि फर्किन्छ भने जस्तो, अब माओवादी नेतृत्व गरिरहेको सरकारले चाहिँ अब भ्रष्टाचारदेखि लिएर सुन काण्डदेखि लिएर यो जग्गा बालवाटार ललिता निवासदेखि लिएर विभिन्न गिरीबन्दीदेखि लिएर सबै प्रकरणमा फाइल खोल्दै खोल्दै जाँदाखेरि एउटा आश देखिएको थियो। तर ती सबै प्रकरणमा एकपछि अर्को गरेर चाहिँ उनीहरूकै नेताहरू चाहिँ को नाम आइराखेका छ, अलिकति यहीँबाट सुन्न चाहेँ सर। अब अलिकति तपाईँको टिप्पणी सुनाउनु यसमा। अब यो चाहिँ पक्का हो कि मतलब के भने यिनीहरू पहिलेदेखि नै इन्भल्भ थिए, किन नाम त सबैको आयो नि। जस्तो बादलको छोरा पनि इन्भल्भ थिए, बादल इन्भल्भ थिए, बादल चाहिँ भुटानी सराना थिए, बादल अहिले एमालेमा गए। त त्यस्तै मतलब के भने नन्दबहादुर पुनको छोरा पनि मतलब के भने नाम नआएको होइन। अब टोपबहादुरको छोरा र बाउ दुइटै अहिले जेलमै छन्। अब अहिले महराको छोरा अहिले जेलमा भए तर महरालाई निगरानीमा राखिया छ भनेर सिआइबीले रिपोर्ट दिया छ। वर्षमान जो दावा को चाहिँ जोडिया छन्। यी सबै प्रकरणबाट के थाहा हुन्छ भने यी चाहिँ सत्ताधारी माओवादी भनाउँदा यी चाहिँ मतलब के भने देश लुट्न आएका रहेछन्, देशमा चाहिँ सुशासन ल्याउनको लागि या जनताको सेवा गर्नको लागि आएको होइन भन्ने कुरा प्रष्ट भइसक्यो। त्यस कारणले अब यो के पनि हो, फेरि प्रधानमन्त्री अब के अरे प्रचण्ड नै भएको हुनाले यो सामसुम हुन्छ, यसमा तलमाथि हुने कुरा आउँदैन। अब कृष्णबहादुर महराको कुरा गरिरहँदाखेरि चाहिँ केही समय अगाडि उनले चिनिया एकजना व्यापारीसँग नेपालमा सांसद खरिद गर्नको लागि 50 करोड जति पैसा चाहिएको छ भनेर अडियो टेप आएको थियो। त्यो त उनले त्यो टेपमा भएको आवाज पनि हो भनेर स्वीकारिसकेका पनि छन्। अब यो सुशासन हो कि भ्रष्टाचार हो कि मैले हो मैले मागे हो भन्दाखेरि पनि यहाँ कुनै कारवाही पनि नहुने, कुनै खालको अवस्था पनि सिर्जना नहुने। त्यो त 2 दिन अगाडि मात्र यो भएको हुनाले यसबारेमा फेरि मतलब के भने अनुसन्धान सुरु भएको चालु भएको छ। त्यसमा प्रचण्डलाई मुछिएको छ, प्रचण्डको चाहिँ मतलब के भने चुनावको लागि खर्च भनेर मागिएको छ। र त्यो मतलब व्यापारीसँग, हङकङको व्यापारी चिनिया मूलको मान्छे हो, त
त्यो प्रकरण आजभन्दा दुई तिन वर्ष अगाडि नै बाहिर आउट भएको त्यो त्यो बारेमा चुपचाप थियो. अहिले फेरि एउटा पत्रकारले त्यसलाई चाहिँ नि कोट्याएर चाहिँ नि बाहिर सर्फेसमा ल्याएका छन्. त्यस कारणले जटाडोसुकै ल्याए तापनि यिनीहरू चाहिँ नि मतलब के भनेदेखि देश र जनताको सेवा गर्न होइन लुट्न आएको भन्ने कुरा प्रष्ट भइसक्यो. र अब बाँकी के भने अब यिनीहरूलाई कति कारवाही गर्छ भन्दाखेरि यही प्रधानमन्त्री कालमा हुन्छ वा यो प्रधानमन्त्री बदलिसकेपछि हुन्छ. अब यो त फाइल त खुलिसक्यो, कारवाही गरौँ वा नगरौँ, तर फाइल खुलेपछि त फेरि दोहोरो गराउनु पाइन्छ, अनुसन्धान गराउनु पाइन्छ. त्यसैले मतलब के भने अहिले राम्रै छ अवस्था. चाहिँ के छ भने एक पछि अर्को प्रकरणहरू बाहिर निस्किरहेका छ र यसले राम्रै सन्देश दिन्छ एन्टी करप्सनको विषयमा भन्ने कुरा मलाई चाहिँ विश्वास छ. एउटा माओवादी थियो सर, जति बेला गाउँमा जुवा तास खेल्थे ती मान्छेहरूलाई मात्र त्यो तास खुवाइन्थ्यो. जाँड रक्सी काहीँ घरायसी प्रयोजनकै लागि बनाए पनि त्यो झ्याम्पा फुटाइन्थ्यो. कसैका चाहिँ धेरै सम्पत्ति अलि गाउँका जो मुखियाहरू थिए ठालुहरू थिए जसका धेरै सम्पत्ति थियो भने त्यहाँ लगेर झन्डा गाडिन्थ्यो. अहिले सत्तामा गएको माओवादी 15 वर्षमै यो चाहिँ भ्रष्टाचार, सुन प्रकरण, जग्गा प्रकरण, भुटानी शरणार्थी प्रकरण, विभिन्न प्रकरणमा लिप्त देखियो. जसले यो देशमा आमूल परिवर्तन गर्छु भन्यो, जसले यो देशलाई सिङ्गापुर बनाउँछु भन्यो, जसले यो देशमा चाहिँ ठुल्ठुला सपना बाँड्यो, यो 15 वर्षमै यस्तो अब त्यो के रहेछ भने तपाईँको नाटक गरिरहेको छ यिनीहरूले है. अब त्यो जग्गा चाहिँ कब्जा गर्नेमा मेरो जग्गा नि कब्जा गरेको थिएँ 56-57 सालमा 3 वर्ष मेरो जग्गा कब्जा गरेँ. यो चाहिँ 12 जिल्लामा थियो मेरो, त्यो 12 जिल्लाको चाहिँ 20 बिघा जमिनमा हरेकचोटि चाहिँ यिनीहरूले चाहिँ मतलब के झन्डा गाड्थे र अनि 10 मनदेखि लिएर 100 मनसम्म धान असुल थिए. र मेरो मान्छेले दिनु भनेर म भन्थेँ भने अब गर्ने केही उपाय लागेन. त त्यसैले यस्तो त देशैभरि गरेँ यिनले. त्यसमा त म पनि एउटा भिक्टिम हुँ माओवादीको चाहिँ यो जग्गा कब्जा गराउनेमा. पछि मैले त्यो जग्गालाई चाहिँ मतलब के भने त्यहाँ राख्नै सकिनँ, बस्नै सकिनँ. किन माओवादीको गिद्ध दृष्टि जस सधैँ रहिरह्यो अनि त्यहीँबाट हिँडिदिनु बेस हुन्छ भनेर पछि चाहिँ त्यो जग्गालाई बेचेर मैले चाहिँ विराटनगरतिर जग्गा किनेँ. भने म आफै चाहिँ भुक्तभोगी हुँ यसका लागि है. यी सबै के हुन् भने तपाईँको खाना सुशासन र सदाचार स्थापित गराउन भन्ने ठ्याक्कै छैन. यिनीहरूलाई सुशासन भने के, सदाचार भने के, नैतिकता भने के, इमान्दारिता भने के, विश्वासयुक्त कार्य भने के, विवेक भने के पनि थाहा छैन. यिनीहरूलाई त लुट खाऊ, बी फर बम, बी फर बुक होइन, बुक पढाएको भए त ज्ञानी हुन्थ्यो नि, बी फर बम पढाउनु थाल्यो नि होइन, जी फर गड हुने ठाउँमा जी फर गन पढाउनु थाल्यो. हेर्नुहोस् अनि कहाँ हुन्छ, कहाँ बम, कहाँ गड, कहाँ चाहिँ तपाईँको चाहिँ ऊ भनेपछि व्यवहारमा आएन. अब अहिले भनौँ न पर्सि चिन जाँदैछन् प्रचण्ड, नथिङ, कामै छैन. के एजेन्डा भनेको त्यो हेर्ने हो भने त्यो विरक्त लाग्छ. भारत गए सुखा हात आए तर दिएर आए, केही दिन नपर्ने कुरा दिएर आए होइन, कर्णाली सर्णाली दिएर आए, लिन के पनि लिन सक्छ. नागरिकता विधेयक पनि पास गरेर जानुभयो. नागरिकता विधेयक त मतलब के भनेदेखि उसलाई रामचन्द्रलाई खसी बनाएर जानुभयो. रामचन्द्रजी जीवनभर मुख देखाउन नसक्ने अवस्था भयो रामचन्द्रजीको त्यो प्रचण्डले गर्दा. नत्र रामचन्द्रजी अर्काले सिग्नेचर गरेको, के अरे अग्नि सापकोटाले सिग्नेचर गरेको, विद्यादेवी मतलब भण्डारीको नाउँ राखेको राष्ट्रपतिमा नाम काटेर रामचन्द्रलाई जबरजस्ती सिग्नेचर गराइहाल्छ. साँच्ची भने ढोका थुनेर सिग्नेचर गराएको हुनसक्छ. रामचन्द्रजीले त्यो बोल्नुपर्छ हाम्रो अगाडि होइन. रामचन्द्रजी पनि मेरो मित्र हो है, तर रामचन्द्रजीलाई खसी बनाइयो, नराम्रो गरियो. उनी अब जीवनभर त्यो यो केसमा चाहिँ उनी चाहिँ फस्छन्, किनभने उनी बालक त होइनन् नि. विद्यादेवी भण्डारीको नाउँमा राखेको पत्रमा विद्यादेवीको नाम काटेर चाहिँ सिग्नेचर गर्नुहुन्छ? त्यति लाटो काम गर्नुहुन्छ? त्यस्तो मूर्ख काम गर्नुहुन्छ? अविवेकी काम गर्नुहुन्छ? देशको राष्ट्रपति भएको मान्छे उहाँले हेर्नु हो भने भरतजी मलाई गाली गर्नु भने गाली गर्नुपर्छ नि. तिमीलाई त सिकाउनुपर्छ उहाँहरूलाई. हामीले उहाँहरूसँग विवेक छैन, बुद्धि छैन. उहाँहरूसँग विवेक छैन कि उहाँहरू अर्काको दबाबमा पर्नुहुन्छ? दबाबमा पर्नुहुन्छ, विवेक पनि छैन. विवेक नभए त्यही हो नि, दबाबमा परेपछि विवेक. हामी पनि त विवेकी मान्छे हो नि. मैले तिमीलाई राष्ट्रपति बनाइदिएँ, तिमी यति गर भने हो भन्या हो, पक्का हो. कोठामा राखेर त्यो पनि एक्लै, अनि के गर्ने, सल्लाह गर्ने सल्लाहकार पनि भएन त्यतिखेर. अब हामीसँग उहाँको पहुँच भएन, नत्र खबरदार रामचन्द्रजी नगर्नुहोस् भन्थ्यो मलाई सायद, म किन मेरो त मित्र पनि हो, तर गरिदिनु. नागरिकता एउटा फगत कागजको खोस्टो मात्र हो र हो, अब त्यस्तै लाग्यो उनीहरूले, त्यही व्यवहार गरे.
किन हाम्रो नागरिकतालाई यति सहज बनाइयो? विश्वमा कहीँ पनि यति सहज त छैन. छैन. तर के छ भने यो बिहारी र चाहिँ युपीका मान्छेहरूलाई यहाँभित्र प्रवेश गराउने र यहाँ विध्वंस गरेर छुट्टै चाहिँ मधेस राज्य कायम गर्नको लागि मधेसीको सङ्ख्या बढाउँदै जाने हो. अब हेर्नुहोस् न, जीवनमा मतलब के भने तपाईँको यो मधेसको मान्छेले टाउको उठाउन सक्थेन, त्यो तरिकाले बस्थे. अब उतार प्रेसर आउँदै गयो. अब त हेर्नुहोस् मान्ने पनि उनीहरू बढी, किनभने जनसङ्ख्याको आधारमा मान्ने राख्नु पऱ्यो, सांसद राख्नु पऱ्यो है. दुई नम्बर क्षेत्रको पुरा चाहिँ उनीहरू कब्जा छ, दुई नम्बर मतलब प्रदेश भने. अब यहाँ आएर राष्ट्रपतिसँग पनि बनिसके, हरेक मन्त्रीमण्डलमा चार पाँच सिट चाहिँ नि मधेसी भाइहरू आएर बसिरहेछन्. जबकि एउटा मधेसी भाइ बस्थ्यो पहिले, एउटा गुरुङ बस्थ्यो पहिले पञ्चायतको टाइममा है, एउटा गुरुङ बस्थ्यो, एउटा मगर बस्थ्यो, एउटा मधेसी भाइ बस्थे होइन, एउटा नेवार बस्थ्यो. यस्तो थियो कि पहिले पञ्चायत पनि थियो, दलितको पनि उपस्थिति, दलितको पनि उपस्थिति हुन्थ्यो है. सरी, त त्यसैले अब देश त हेर भडखालमा परिसक्यो, ऋणै ऋणले डुबिसक्यो. अब के नगर्छु भनेर चिन जाँदैछन्, हात लागि सुन्ने भएर आउँछ, हेरिराख्नुहोस् प्रचण्ड यसपालिको चिन. सिजिङपिङले बाल टेर्दैन, किनभने सिजिङपिङले टेर्ने भइदिएको भए सिजिङपिङले चाहिँ 58 अर्ब रुपियाँ चाहिँ दिन्छु भनेर यहाँ केपी शर्मा ओलीको टाइममा बोलेर गएको, अहिले कुनै पनि काम गरिरहेको छैन है. अब एमसिसी कार्यान्वयन गयो फेरि, अब एमसिसी कार्यान्वयन गरेर के मुख देखाउन जाने भने प्रचण्डजी, लाज हुँदैन? नाम चाहिँ नि माओवादी, अनि काम चाहिँ खाओवादी, अनि तेर्छन् तिनीहरूले. त्यसैले भारतको भ्रमण खत्तम भयो, चिनको भ्रमण खत्तम भएपछि मलाई लाग्छ यिनी अनि आएर समाप्त हुन्छ. उनले त भनिरहेका छन् म सुशासनको पक्षमा एक ढिक्का भएर लाग्छु, होइन सरकार ढले पनि ढलोस् तर म एकदमै यो भ्रष्टाचार र यो सुशासनको पक्षमा चाहिँ यो जसरी हुन्छ जरा जरासम्म पुगेर तिनीहरूलाई कारवाही गर्छु भनिरहेका छन् त. खै त कारवाही गर्ने भए म त गर्नु पऱ्यो नि त, हामी जस्तासँग सल्लाह लिनु पर्दैन? हामी जस्ता मान्छेले जसले चाहिँ नि आधा शताब्दी भ्रष्टाचार विरुद्धमा काम गरेँ, एक रुपियाँ नेपाल सरकारको $1 बाहिरबाट लिएको छैन मैले, काम त गरिरहेको छैन, सबैलाई थाहा छ, जो जाहेर चाहिँ कुरा मैले मात्रै मुद्दा गरेर चाहिँ तपाईँको चाहिँ 2 अरब 50 करोड रुपियाँ राष्ट्रिय कोषमा बचत गरिरहेको छ, सबैलाई थाहा छ, म हजारचोटि मैले भनिसकेँ, तर त्यसतर्फ कसैले हेर्दैन, रिपोर्ट पनि जाँदैन भने कसरी गर्नुपर्छ यसलाई? त्यो हामीसँग थियो तर यिनीहरूलाई गर्ने मनै छैन, किनभने भ्रष्ट व्यक्तिहरूको चाहिँ चङ्गुलमै बसिरहेछन्, घेरिएर बसेका छन्, अनि भ्रष्टाचार गर्नैपर्छ. हेर्नुहोस् र भ्रष्टाचार गर्न परेपछि भ्रष्टाचार नियन्त्रण गर्ने निकाय या इकाइलाई वास्तव गर्नु पनि भएन. र दुःख लाग्छ, यो देशमा हामी यति काम गरिरहेका छौँ, अब हाम्रो चाहिँ नि नलेज, हाम्रो ज्ञान, हाम्रो सिप व्यर्थमा गएको छ. तर विगतका प्रधानमन्त्री भन्दा त प्रचण्डले केही गर्न खोजेका चाहिँ हुन्छ? छैन. के गरे सुशासनको पक्षमा? होइन, अहिले मतलब के भने यो नारायण काजी भएको हुनाले नारायण काजीको जोडले अलिअलि खुल्या छ, प्रचण्डको जोडले होइन. प्रचण्डको त अब महरालाई नसमात्नु भन्ने बित्तिकै सिद्धेन भने प्रचण्डको चाहिँ महरालाई जुन दिन समात्छ त्यो दिन महराले चाहिँ नि ओगल्छन्, 21 अर्बको चाहिँ मतलब पैसा प्रकाशलाई दिएको कुरा निस्किन्छ. प्रकाश छैन नि यहाँ, अनि कहाँ गयो त्यो पैसा? स्विजरल्यान्ड कुनै ब्याङ्कमा होला, अब त्यो निकालेर ल्याउनै सकिन्न किन व्यक्ति छैन. त्यस्ता यस्ता कुराहरू छ जो महरासँग छ, किन महरालाई यतिसम्म कि त्यो चाहिँ छुपछाप गर्न अर्थमन्त्री पनि बनाइदिएको छ, उप प्रधानमन्त्री पनि बनाइदिएको छ, गृहमन्त्री बनाएको छ, सहमुख पनि बनाइदिएको छ, लाइक खाली राखेकै छैन. अब गरौँ त. त्यसैले महरालाई प्लिज गराउनुको लागि, खुसी तुलाउनुको लागि, आफ्नो कुरा दबाउनुको लागि महरालाई उसले बढाउँदै आज त छोरालाई रोक्न सकेन, छोरो त पऱ्यो राहुल त छोरा बाउलाई चाहिँ उसले महराले उसले रोके, प्रचण्डले रोके, पुलिसले यति त भन् निगरानीमा राख्छौँ, ठिकै छ. यो राहुल कृष्णबहादुर महरालले त एउटा सार्वजनिक कार्यक्रममै भनेका छन् नि, यहाँ हामी भने साना माछा हौँ, ठुल्ठुला माछा त धेरै छन् भने सुन प्रकरणमा उनले पोखराको एउटा कार्यक्रममा प्रष्ट रूपमा भनेका छन्. अब ठुला भनेको त प्रचण्ड हो नि, अर्को छ ऊ भन्ने ठुलोको, उनी ऊ प्रधानमन्त्री प्रचण्ड को छ ठुलो बताउनु मलाई, अनि केपी शर्मा ओलीवाला होइन, ऊ पनि च्यालेन्ज गरेर बसिरहेको छ, लौ खोल यति मतलब प्रकरण खोल्छौ कि गृहबन्धु खोल्छौ कि मैले कानुन बमन्दी गरेको छु भन्छन्, पूर्ति गर्छन्. कमिसन खाने कानुन बन्यो नि, अनि कानुन बमन्दी गरेर त भन्नै पऱ्यो नि, तर गृहबन्धु रोकिन्छ है काम.
आइन भए पनि रोकिन्छ कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो पर्छ अहिले के देख्नुहुन्छ तपाईँले यो अब जसरी अब 32 सिटको माओवादीले यो देशमा सरकारको नेतृत्व गरिरहेका छ सुरु सुरुमा प्रचण्डको सरकारलाई एउटा आश आश भरोसाको हिसाबले पनि हेरिया थियो जुन भुटानी शरणार्थी प्रकरणमा ललिता निवासको प्रकरणमा अथवा चाहिँ अन्य सुन प्रकरणमै पनि अलिअलि आश गरिया थियो हैन पछि विस्तार आफ्नै नेता आफ्नै कार्यकर्ता अथवा सत्ता समीकरणकै मान्छेहरूलाई जोगाउँदा जोगाउँदै अलि विचलित भएको हो कि जस्तो देखिन्छ जसरी बाबुराम भट्टराई माधव कुमार नेपालको नामहरू पनि आइरहँदाखेरि फेरि एउटा समाजवादी मोर्चा खडा गरिएर चाहिँ एउटा चाहिँ कङ्ग्रेसलाई अलिकति टसल दिन खोजिया जस्तो देखिन्छ तपाईँले यो सत्ता समीकरणलाई चाहिँ कसरी हेरिराख्नु त सत्ता समीकरणले नै मतलब के भनेदेखि तपाईँको चाहिँ नि बडो फुकेर चल्नुपर्ने अवस्था छ सत्ता समीकरणले यता तपाईँ तपाईँ चाहिँ के अरे कम्युनिस्ट मोर्चा तयार गर्छ नि उता सत्ता समीकरण छ भनेको त ऊ लगाएको छ च्यालेन्ज गरिरहेको छ यतै सत्ता समीकरण कुनै पनि बेला टुट्न सक्छ हामी चाहिँ मोर्चा बनाइसक्यौँ भने त्यो मोर्चाको सदस्यहरू त फेरि छुट दिए यसले बयान लियो बयान लिइसकेपछि सुरु गरे जस्तो देखियो तर मुद्दामा हटाइयो हेर्नुहोस् नामै हटाइयो अब एक दिन यस्तो समय आउँछ कुनै एउटा मतलब के भने कडा प्रशासक आउँछ त्यो सबै के नेपालका राजनीतिक दलका पार्टीका शीर्ष नेताहरूले मात्र पार्टी चलाउँछन् प्रचण्डले माओवादी चलाउने एमाले केपी ओलीले चलाउने अनिखेर देउबाले कङ्ग्रेस चलाउने हो अथवा त्यहाँ रहेका सांसद त्यहाँ रहेका पदाधिकारीहरूले पनि चलाउँछन् पार्टी सांसदहरू त देखिहाल्नु पनि किनभने यो देशमा पहिलो पार्टी त फेरि कङ्ग्रेस हो दोस्रो पार्टी एमाले हो यी सबै त एक यो वा त्यो तरिकाले चाहिँ प्रचण्डकै पछि लागेका जस्तो देखिन्छ त अब हेर्नुहोस् प्रचण्डको अब अवसरवादी मतलब प्रवृत्तिमा उनीहरू चाहिँ अवसरवादी हुन् कि प्रचण्ड किङ मेकर हुन् किङ मेकर होइन किङ मेकर कसरी किङ मेकर हुनु आफै किङ बनाएको छ अनि कस्तो मेकर हुने होइन मतलब उनी आफै सत्ताको खेलाडी चतुर खेलाडी होइन चतुर खेलाडी त उनले चाहिँ मतलब के अरे ब्यालेन्स यसपालि मिलाएर राखेको देखियो कसलाई प्रधानमन्त्री बनाउने को बन्ने को राष्ट्रपति बन्ने को सभामुख बनाउने अब यहाँ नोटको खेल छ कि कसलाई नोट खुवाउनको लागि सहुलियत दियो त्यसले सपोर्ट गरिहाल्छ अनि केही लिने केही दिने गिभ एन्ड टेक भन्छ नि तँलाई म यति करोड दिन्छु मलाई गरिदिए तेरो मान्छेलाई म फलानु ठाउँमा भर्ना गरिदिन्छु मलाई यो दिएँ भनेर गिभ एन्ड टेक भइरहेको छ नि अब कङ्ग्रेस किन बोल्दैन सत्ता साझेदार दल कङ्ग्रेस किन बोल्दैन अब सबैमा भाग पाएको छ अनि कसरी बोल्ने भाग पाएको छ नि त उसले पनि हरेक चिजमा भाग पाएको छ कचकुच कच्याकुचु गऱ्यो भने आर्जु 3-4 ठाउँमा मुछिसक्यो अहिले आर्जु त अब सभापति हुनुभयो अहिले कृषि कृषिको सभापति कतै किसानको छोरी भएको कारणले किसान के उनको बाउले कति किसान गरेको थियो उनको उहाँले भन्नुभयो कि किसानको छोरी हो उहाँको हजुरआमा चाहिँ किसान हो उहाँको हजुरआमा चाहिँ किसान हो उहाँले ठिकै भन्नुभयो अरे किसान परिवारै हो परिवारै हो तर उहाँले त्यसो भन्नुहुन्न नि म त राजाको परिवार भन्नुहुन्छ विनोदको आमा त किसान हो नि ललितपुरको एउटा झम्सिकलको नेवारनी होइन थोरै जमिन कुटो कोडालो गरेर तरकारी उब्जाएर खाने त्यो त हो झुट बोल्या होइन एमाले चाहिँ कङ्ग्रेस त चुपचाप छ एमाले चाहिँ बोलिराखेको छ त्यही समितिकै भागभण्डा अथवा विभिन्न भागभण्डाका लागि मात्र बोलिराखेको देख्छ अनि के त राजदूतमा भागभण्डा चाहियो उसलाई चाहिँ समितिमा सबै भागभण्डा होइन 3-4 समिति एक महिनासम्म संसद अवरोध किन गरेर छ एमाले रमिता हुक हान्न प्रचण्डलाई चाहिँ हुक हान्न बार्गेन गर्नु त मलाई कतिवटा राजदूत दिन्छस् त मलाई कतिवटा चाहिँ मतलब न्यायाधीश दिन्छस् त मलाई कतिवटा सभापति दिन्छस् अनि कति ठाउँको चाहिँ फाइल चाहिँ क्लोज गर्छस् यो सबै छ नि त यसभित्र सबै मतलब के भने फेरि फटाफट उग्रियो भने त आपतै छ उसलाई पनि भाग्नुपर्छ यहाँबाट अस्ति बोल्दै थिएँ यति चाहिँ नि मतलब ल प्रकरण निकाल्नुहोस् भनेर भयो सबैलाई थाहा छ 78 सालमा उनले चाहिँ 82 सालमा समाप्त हुने यति चाहिँ नि मतलब के भने को एग्रिमेन्ट नेपाल ट्रस्टसँगको एग्रिमेन्ट 5 वर्ष बाँकी रहँदा उनले चाहिँ नि मतलब के भने 25 वर्षलाई चाहिँ एक्सटेन्ड गरिदिए त्यो कहीँ कानुनले हुन्छ त्यो मुद्दा पर्ने बित्तिकै त्यो खारिज हुन्छ तर मुद्दा कसरी गर्दैन हेर्नुहोस् त्यसैले अहिले मैले किन बताइदिएँ भने कुनै एउटा वकिल अथवा अलि देशप्रति माया गर्ने मान्छे भयो भने उहाँलाई मैले बताइदिएँ नेपाल ट्रस्टसँगको चाहिँ नि जुन यो के अरे गोकर्ण
रिसोर्टको चाहिँ नि मतलब के भने एग्रिमेन्ट छ त्यो 82 सम्म चलिरहेछ अझ पनि चलिरहेछ पुरानै एग्रिमेन्ट चलिरहेछ तर उहाँहरूले 25 वर्ष थप्दि सक्नु भयो उहाँले 78 सालले 25 वर्ष थप्नु त्यो थप्नु पाइएन नि बढी बडा गर्नुपर्छ एमालेको कुरा आइहाल्यो केपी ओलीको कुरा पनि आइहाल्यो आजकल केपी ओली अलि बढी आत्तिनु भएको जस्तो देखिन्छ केही नेताहरू विद्या भण्डारीलाई मेन स्ट्रिमको राजनीतिमा ल्याउने अथवा एमालेको नेतृत्व गर्न आउनु पर्यो भनेर धाइराखेको कुरा केपी ओलीकै अभिव्यक्तिबाट पनि थाहा भइसकेको छ एमालेभित्र फेरि फुट आउँदैछ एमालेभित्र फुट त फुटै छ नि जस्तो अहिले नफुटे पनि मतलब के भने भीम रावल त बाहिरै छन् नि फुटेको त देखेको छैन भीम रावलले आफ्नै किसिमको चाहिँ एक्सर्साइज गरिरहेछन् गङ्गा चौधरीहरू आफ्नै किसिमबाट एक्सर्साइज गरिरहेका छन् त घनश्यामहरू आफ्नै किसिमबाट एक्सर्साइज गरिरहेछन् ऊ त के भने तानासाही भएर चाहिँ केपीले चाहिँ गरिरहेको छ अब त्यो विद्यादेवीको त मतलब के भने कुरा के छ भने केपीले जे भने विद्यादेवी त्यही हो कि विद्यादेवीको कुनै किसिमको पोलिटिक्स गर्ने इरादा पनि छैन त्यति गर्ने उनलाई आँट पनि छैन सिधा मान्छे राम्रो मान्छे इमान्दार मान्छे एमालेभित्रकै केही नेताहरू चाहिँ केपी ओलीकै कारणले गर्दाखेरि एमाले झन् दिन प्रतिदिन चाहिँ कमजोर बन्दै गइरहेको छ कुनै समय केपी ओलीकै कारणले एमाले देशको पहिलो पार्टी भएको थियो भने आजकल उनको अभिव्यक्ति उनको विभिन्न प्रकरण सँग जोडिएको नाम अब विभिन्न फरक फरक खालका दृष्टिकोणका कारणले गर्दाखेरि पनि एमाले दिन प्रतिदिन स्खलित हुँदै गइरहेको छ भनेर भन्छन् नि होइन एमाले त तपाईँको आजदेखि होइन जब चाहिँ उनले चाहिँ नि जुन दिन यो संसद विघटन गरे आजभन्दा 2 वर्ष अगाडि है त्यहाँदेखि नै उनी समाप्त भइहाले नि उनीले गैर कानुनी काम गर्दा रहेछन् गैर संवैधानिक काम गर्दा रहेछन् दुःख दिँदा रहेछन् आफ्नो स्वार्थपूर्तिको लागि देशै बेच्दा रहेछन् भन्ने कुरा त प्रष्ट भएन दुईचोटि संसद विघटन गरेन संसद आखिर चाहिँ म त के भने सर्वोच्चले चाहिँ हस्तक्षेप गर्नु पऱ्यो प्रधानमन्त्री बनाउनलाई त्यो कसको कारणले गर्दा भएको त्यस्तो चाहिँ असंवैधानिक कार्य गरेर चाहिँ नि दुनियाँ जगलाई हँसाउनुहुन्छ उहाँले अब मूल प्रश्नमै आउँ सर हामीले इर्दगिर्दमा सेरोफेरो राजनीतिको विषयमा छलफल गऱ्यौँ जसरी यो सुन प्रकरणमा माओवादी नेताहरूको एकपछि अर्को 3 प्रमुख नेताहरूको नाम त प्रत्यक्ष रूपमा जोडिएको छ उपराष्ट्रपति पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन सँगसँगै वर्षमान पुन कृष्णबहादुर महराको नाम त प्रत्यक्षले जोडिया छ अरू थप आउनु बाँकी नै होला शीर्ष नेताहरू जोडिया छ तपाईँलाई के लाग्छ प्रचण्ड सरकारले यिनीहरूमाथि छानबिन गर्ला गर्दैन गर्नुपर्छ कि पर्दैन गर्नुपर्छ तर गर्दैन किन गर्दैन भने अब चोर चोर मोसेरा भाइ भन्छ नि हिजो त लुटेरै खाएर चाहिँ मतलब के बाँडे हुन् नि त सम्पत्ति त सबै थन्क्याएको त प्रचण्डले हो नि उनीहरूले त थन्क्याएको थिएन यहाँ तपाईँको चाहिँ नन्दबहादुर पुन काठमाडौँ आउँदाखेरि डेढा थियो हेर्नुहोस् बिचरा अनि कङ्ग्रेसले यसको विरोध गर्छै गर्दैन उनीहरूको आफ्नो शीर्ष नेता भोलि पार्टी सभापतिसम्म हुनसक्ने सम्भावना बोकेका भनिएका मान्छे बालकृष्ण खाँड जेलमा रहिरहँदाखेरि तिमीहरूको नेताको नाम आउँदा चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर भन्दैन कङ्ग्रेसले त्यही त हो त्यहाँ त त्यो हिम्मत छैन नि त मिलेर खाइसकेका छ अनि कसरी चाहिँ मतलब हिम्मत गर्ने भोलि चाहिँ नि मतलब टसमस गर्ने बित्तिकै शेरबहादुरलाई कोद्दिन्छ फेरि अहिले प्राइम मिनिस्टरले चाह्यो भने त शेरबहादुर कोचिन्छ नि शेरबहादुर श्रीमती पनि कोचिन्छ फेरि भुटानी शरणार्थी प्रकरणमा त उनको पनि नाम नाम आइरहेको छ त्यस कारणले त्यो के छ भने तर्साउने र जसरी हुन्छ आफ्नो बनाउने सर यो राजनीतिको कुन रङ हो अथवा कुन व्यवस्था हो हाम्रो संविधान हाम्रो कानुन त मजबुत छ भनिन्छ अब यो खुलम खुल्ला मान्छेहरूको नाम जोडिन्छ भ्रष्टाचारमा नाम जोडिन्छ विभिन्न प्रकरणमा नाम जोडिन्छ त्यही पनि छाती पिटेर भन्छन् सक्छौ भने गरेर देखाऊ भने जस्तो गरेर यो कस्तो अवस्था हो सर यो यो कार्यक्रमको नाम के हो कालो सूर्य अनि सूर्य कालो छ व्यवस्थै कालो छ न्याय छैन इन्साफ छैन इमान्दारी त छैन कालै कालो सूर्य छैन भनेपछि जस्तो यो भित्ता छ त्यस्तै छ देश छैन कालो प्रकाश सानो प्रकाश पनि छैन एउटा झिलको पनि छैन अनि त्यो देशको चाहिँ नि मतलब के भने अवस्था भएको हुनाले त कालो सूर्य चलाउनु पाइएछ छाती ठोकेर बोल्नु पाइएछ हेर यो देश समाप्त हुँदैछ हेर यो देश चलाउने मान्छे लुटेरा हो हेर यो देश चलाउने मान्छे भ्रष्टाचारी एउटा ठाडै हामीले भनिरहेका छौँ हामीलाई खै कारवाही गरेको छैन नि त यो देश यो अवस्थासम्म आइपुग्नु चाहिँ भ्रष्टाचारै भ्रष्टाचारै मूल भ्रष्टाचार हो यो तपाईँको हेर्नुहोस् मैले पञ्चायती टाइममा लेखेको कालो सूर्य हेर्नु आजसम्म मैले 44-45 वर्ष भइसक्यो कालो सूर्यको नारा दिएर हिँडेको छु सबैले पढाएछन् फेरि यी फटाहरू सबैले पढाएछन् किन यिनीहरू त आखिर जङ्गलमा बस्थे जेलमा बस्थे
मेरो कालो सूर्य नपढेको छैन त्यसकारण मलाई सम्मान पनि गर्छन् है यो चलाउन आउने तर कति मान्छेले त यही कालो सूर्यबाट पनि भ्रष्टाचार गर्ने बाटो देखाइदिनु भयो भन्छन् नि मान्छेहरू त्यो पनि भन्छन् त्यो भ्रष्टाचार गर्ने बाटो देखि सिक्ने मान्छेले भ्रष्टाचार सिक्छ सदाचार सिक्ने मान्छे सदाचार सिक्छ यसबाट यो यस्तो चिज हो यो बुक हो नि खुला किताब जसले जे चाहे त्यही पाउँछ त्यसैले यो कालो सूर्यलाई निरन्तरता दिएको छ र तपाईँलाई पनि थाहा छ यो कालो सूर्यले धेरै राम्रो प्रभाव पनि पारेछ र जनतालाई सचेत गराइराखेको छ अब भनौँ न हामीले यति चाहिँ नि मतलब के भने कन्टिन्यू गरेका छौँ त्यो सबैलाई थाहा छ कालो सूर्य पोलिटिकस र हेर्छन् मान्छेले एक दिन विभिन्न माध्यमबाट हामीले लामो समयदेखि विभिन्न टेलिभिजन मार्फत गरि नै राखेको छौँ विद्यादेवी भण्डारीले एक दिन भन्नुभएको थियो उहाँ चाहिँ नि मतलब के भने राष्ट्रपति भइसकेपछि म मेरो एउटा भेटमा भन्नुभएको थियो भरतजी तपाईँको 6:30 बजेको News 24 आउने कालो सूर्य नहेरी म चिया खान्नथेँ त्यसो भए त 1.5-2 वर्ष त उहाँले हेर्नुभएको छ नि चियाको साथमा बेर कालो सूर्य हेर्नुभएको छ तर कहिले पनि उहाँले त्यो कार्य गर्नु भएन त्यो विषयमा एक्सप्रेस गर्नु भएन तर मलाई चाहिँ गर्नुभयो किन उहाँ त अहिले पनि बाँच्नु भएको छ म झुटो बोल्ने कुरा आउँदैन होइन उहाँले बोल्नु भएको छ मैले सुनेको छु र त्यो कालो सूर्य सायद अहिले पनि हेरिराख्नु भएको होला किन उहाँ मेरो कार्यक्रमको चाहिँ उहाँ फ्यान हो र अरू पनि धेरै छन् तर कोही बोल्नेवाला छैन ठिक छ भरत जङ्गमको ड्युटी हो अब बुढो हुन लाग्यो कराउँछ थाक्छ एक दिन बस्छ भन्नेमा सबैजना परेका छन् अब म बाँचिन्जेल मैले गर्न सकिन्जेल वास्तवमा देशको उन्नयनको लागि जनताको चाहिँ नि सुरक्षाको लागि राष्ट्र बचाउनको लागि विश्वको मानचित्रमा नेपाललाई स्थापित गर्नको लागि म चाहिँ नि लडेको लडै हुन्छु बोलेको बोलै हुन्छु अब 7 दिन 9 दिन त जनताको कुरा हो तपाईँसँग आम दर्शकहरू हुनुहुन्छ आम पाठकहरू हुनुहुन्छ आम श्रोताहरू हुनुहुन्छ जसले तपाईँको स्वरसँग एकैबद्धता जनाउनुहुन्छ हामीलाई 100 कमेन्टहरू 100 प्रतिक्रियाहरू आइरहेका हुन्छन् यो विषयमा तपाईँले जुन जुन विषय उठाइराख्नु भएको छ जसरी लेखिराख्नु भएको छ जसरी पुस्तक मार्फत ल्याइराख्नु भएको छ जसरी एडभोकेसी गरिराख्नु भएको छ तपाईँप्रति सधैँ उच्च सम्मान व्यक्त गर्दै आइराख्नु भएको छ आजको लागि तपाईँले महत्त्वपूर्ण विचार सूचना जानकारी तथ्याङ्क दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक भरत जङ्गम आज हामीले देशको समग्र राजनीतिक विषयवस्तुमाथि छलफल गऱ्यौँ तपाईँलाई कार्यक्रम कालो सूर्य कस्तो लागेको छ कृपया आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया र सल्लाह सुझाव प्रदान गर्नुहोला सँगसँगै यो टेलिभिजन हेर्दै गर्नुहोस् हस् नमस्कार कालो सूर्य भरत जंगम का साथ ऑनलाइन को भीड़ में एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित arthrozgar.com देश को अर्थतंत्र साना हुन वा ठूला औद्योगिक हुन वा घरेलू सबै हाम्रो प्राथमिकतामा वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न सटीक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ मात्र arthrozgar.com तपाईँले हामीलाई www.arthrozgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ